हेलो एभ्रिवान, वेलकम टु माई युट्युब च्यानल। आज मैले सजिलोसँग बनाउन सकिने आलु र मसेराको रेसिपी लिएर आएकी छु। यसलाई हामीले कुकरमा बनाउँछौँ। त्यसको लागि सुरुमा मैले कुकर बसालेँ र यसमा तेल राखेर तेल तातेपछि मसेरालाई फ्राई गरेँ। मसेरालाई राम्रोसँग फ्राई गर्नुपर्छ। र मसेरा यतिको भएपछि मसेरालाई निकाल्छौँ र हामी फेरि यसै तेलमा आलु पकाउँछौँ। र मसेरा निकालिसकेपछि यसमा मैले मेथीलाई फुराएँ। त्यसै गरी मैले प्याजलाई पनि फ्राई गर्दैछु। प्याज हल्का गोल्डन ब्राउन भएपछि यसमा हामी मसिनो गरी चप गरी काटेको आलुलाई राख्छौँ। अब आलुलाई राम्ररी चलाएर पकाउँछौँ। अब हामी अदुवा लसुनको पेस्टलाई राख्छौँ, अदुवा लसुन र खुर्सानीको पेस्टलाई। त्यसै गरी बेसार आधी चम्चा नुन राखेर फेरि एकचोटि मजाले चलाउँछौँ र हामी यसलाई छोपेर पकाउँछौँ केही टाइम। र त्यसै गरी हामीले टमाटरलाई राखिदिन्छौँ। टमाटर राखेर पनि फेरि छोपेर पकाउँछौँ एकैछिन 2 मिनट जति। सबै कुरा भुटिसकेको छ। फ्राई भइसकेको छ सबै कुरा। अब हामी यसमा अघि भुटेर राखेको मसेरालाई राखिदिन्छौँ र एकचोटि चलाएर 1 ग्लास पानी राख्छौँ र हामी 1 सिटी लगाइदिन्छौँ। 1 सिटीभन्दा धेरै चाहिँ लाउनु हुन, मसेरा फ्यात्तै भएर गल्छ, धेरै पाक्छ मसेरा। एक ग्लास मनतातो पानी राखेर हामी सिटी लगाइदिन्छौँ 1 सिटी। अब यसलाई हामीले 1 सिटी लगाएर निकालिसकेका छौँ र हेर्नुहोस् हाम्रो आलुहरू पनि राम्रोसँग पाकिसकेको छ। आलुलाई हामीले हल्का म्यास गर्छौँ जसले गर्दा आलु अझ ग्रेभी हुन्छ। खानको लागि हाम्रो आलु मसेराको तरकारी रेडी भइसकेको छ र मैले यसरी